हुन्छ हामी आजको यो सेवा समितिलाई सुरुको प्रार्थना गरेर अगाडि बढाउनेछौँ। हालेलुया। सर्वशक्तिमान जीवित दयालु परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई यस समय धन्यवाद दिँदछौँ। तपाईँ पवित्र पवित्र अति उच्च सिंहासनमा विराजमान हुनुहुने जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ आदिदेखि अनादिसम्मको हुनुहुन्छ। हामी जस्तो तुच्छ व्यक्तिलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी जस्तो तुच्छ व्यक्तिहरूको हरेक पापहरूलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ परम प्रभु नै हाम्रो आशा भरोसा हुनुहुन्छ। ओ प्रभु, हाम्रो पल पलको जीवनमा तपाईँ हामीलाई सान्त्वना दिनुहुने, खुसी दिनुहुने, आनन्द दिनुहुने, सबै कुरा दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
बाइबल पाठ हेर्नेछौँ। यिर्मया 15 अध्यायको 10 देखि 21 पदसम्म म आफैले पढिदिनेछु। यिर्मया 15 अध्यायको 10 देखि 21 पदसम्म। हाय मेरो आमा, किनकि तपाईले मलाई जन्म दिनुभयो। म जस्तोलाई जोसँग सारा देश झगडा र विवाद गर्छ। मैले न त ऋण दिएको छु न ऋण लिएको छु, तापनि सबैजना मलाई सलाम गर्छन्। परमप्रभु भन्नुहुन्छ, निश्चय नै म तँलाई एउटा राम्रो अभिप्रायले छुटाउने छु। निश्चय नै म दुःख र सङ्कष्टको समयमा तेरा शत्रुहरूलाई तँसँग बिन्ती गर्न लाउने छु। के एउटा मानिसले फलाम भाँच्न सक्छ र उत्तरको फलाम वा काँसालाई? तिमीहरूको देशभरि आफ्ना सबै पापहरूले गर्दा तिमीहरूका धन सम्पत्ति र तिमीहरूका भण्डारका माल सित्तैमा म लुटको माल झैँ बाँडिदिनेछु। म तिमीहरूलाई आफैले नचिनेको देशमा आफ्ना शत्रुहरूका कमरा तुल्याउनेछु, किनभने मेरो रिसले एउटा आगो सल्काउनेछ जो तिमीहरूका विरुद्धमा निरन्तर जलिरहनेछ। हे परमप्रभु, तपाईँ बुझ्नुहुन्छ, मलाई सम्झनुहोस् र मेरा वास्ता गर्नुहोस्। सबलाई चाहिँ र तपाईहरु पनि आपसमा अभिवादन गर्नुहोस्।
हुन्छ पहिला हामी प्रभु यीशु ख्रीष्टलाई हाम्रो मण्डलीको सिंहासनमा राज गराउनको लागि म प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिँदछौँ किनकि तपाईँ हाम्रो प्रभु र परमेश्वर हुनुहुन्छ। तपाईले आफ्नो एकलौटे पुत्र यीशु ख्रीष्टलाई हामीलाई पापको दासत्वबाट, रोग बिमारको श्रापहरूबाट, तन्त्रमन्त्रको श्रापबाट छुटकारा दिनलाई र हामीलाई साँच्चै नै मृत्युको राज्यबाट परमेश्वरको राज्यमा लानको लागि आफ्नो पुत्र यीशु ख्रीष्टलाई पठाउनु भयो। अनि प्रभु यीशु तपाईँ हाम्रो मण्डलीका प्रभु र परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ प्रभु यीशु तपाईँ यस मण्डलीको सिंहासनमा आएर राज गर्नुहोस्। हामी तपाईँसँग बिन्ती गर्छौँ र प्रभु तपाईँलाई मात्र हामी उचाल्न सकौँ र तपाईँको राज्य मात्र यस मण्डलीमा आइदियोस् र तपाईँको इच्छा मात्रै यस मण्डलीमा पुरा भएको होस्। प्रभु यीशु तपाईँले नै यो सङ्गतिमा तपाईँलाई आशीर्वाद दिनुहोस् येशूको नाम। र त्यसपछि हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ कोही रोगी बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला। अरे हात उचाल्नु भएको बिरामी जति माथि उभिनुहोस् र अरूले बिरामीतिर हात बढाउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ र येशूको कुर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। प्रभु तपाईँले प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाम। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ, तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलब वृद्धि चाहिन्छ, तपाईँको फसेको पैसाहरू उठेको चाहनुहुन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। किनकि परमेश्वरको वचनले भन्दछ काम नगर्नेले के गरोस्, खाना पनि नखाओस् है। त्यसैले हामी अल्छे मान्छेको लागि प्रार्थना गर्दैनौँ, हामी मेहनती परिश्रमीहरूको लागि मात्रै प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, यी हातको परिश्रममा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्, हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस्, हरेकको कारोबारको भुलुमलाई बढाइदिनुहोस्। प्रभुजी हामी प्रार्थना गर्छौँ जतिजनाको रुपियाँ पैसाहरू फसेको छ त्यसलाई हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ। अनि प्रभु हरेकका बालबच्चाको स्कुल फीहरू तपाईँले जुटाइदिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु जसरी तपाईँले आशिष दिनुहुन्छ हरेकलाई दशांश, स्वेच्छाको बेटी, धन्यवाद बेटी, प्रेम बेटीहरू दिनलाई सिकाउनुहोस् येशूको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी परमेश्वरको सर्वोच्चतालाई त्यसको दोस्रो भागको रूपमा नै हामी हेर्नेछौँ। र गएको समयमा हामीले हेरेका थियौँ कि जसरी परमेश्वरले सामुएल अगमवक्तालाई साउलको नाउँ भविष्यको राजाको रूपमा प्रकट गर्नुभएको थियो, त्यसरी नै तपाईँको नाउँ पनि परमेश्वरले आफ्नो दासलाई प्रकट गर्नुहुनेछ यदि तपाईँ परमेश्वरले दिनुभएको आफ्नो काममा विश्वासयोग्य हुनुभयो भने। आमेन। जसरी साउल राजाले त्यो जाबो गधा धपाउने त काम हुने, त गधा खोज्ने काममा खोज्दिनँ भनेको भए साउल परमेश्वरको दासकोमा कहिले पनि पुग्ने थिएन। त्यसैले प्रियहरू, हाम्रो जीवनमा हुने कुनै पनि सानोतिनो काममा हामी विश्वासयोग्य भयौँ भने त्यही कामले हामीलाई परमेश्वरको उपस्थितिमा, परमेश्वरको योजनाभित्र डोराउँदछ। आमेन। अनि हामीले हेरेका थियौँ परमेश्वरको मार्ग निर्देशन भनेको के त? तपाईँ जानुभन्दा अगाडि नै तपाईँको पक्षमा परमेश्वर जानुहुन्छ। त्यसैले हामीले हाम्रो शत्रुसँग हामीले आफैले लड्नु पर्दैन, परमेश्वर आफैले लडिदिनुहुन्छ। साथै तपाईँले भोग्नुहुने सबै समस्याको उत्तर प्रभु येशूले नै दिनुहुनेछ। तपाईँका सबै खाँचो उहाँले नै जुटाइदिनुहुनेछ। तपाईँको वरदान, तपाईँको योग्यता, प्रतिभाको आवश्यक पर्ने कार्यालयको हाकिमलाई परमेश्वरले तपाईँको नाउँ प्रकट गर्नुहुन्छ। तपाईँलाई कुन कम्पनीमा जागिर चाहिन्छ, तपाईँ जागिर खोजिरहनु भएको छ भने परमेश्वरले त्यो ठाउँमा जुटाउनुहुन्छ। तर तपाईँ आफ्नो परमेश्वरले दिनुभएको अहिलेको काममा विश्वासयोग्य हुनु पर्यो। अनि यदि तपाईँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुभयो भने अनि परमेश्वरले खोजी गर्नुभएको व्यक्तिको बारेमा पहिलो सामुएल 16:7ले बताउँछ, परमेश्वरले पवित्र हृदय भएको व्यक्ति खोजिरहनु भएको छ। परमेश्वरले खोज्नु भएको व्यक्ति, उहाँले जसलाई पाए त्यसलाई चुन्नुहुन्न, उहाँले हृदयको शुद्धता भएको व्यक्तिलाई खोज्नुहुन्छ। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न।
मानिसले चाहिँ नि त्यो उसको छालाको रङ हेरेर, त्यसको रूप हेरेर, त्यसको धन सम्पत्ति हेरेर कतिवटा कुरा निर्णय गरिरहेको हुन्छ। तर परमेश्वरले मानिसको हृदयलाई हेर्नुहुन्छ। किनकि परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तपाईको हृदयमा कसलाई राजा बनाउनु भएको छ? तपाईको हृदयको सिंहासनमा तपाईले कसलाई राख्नु भएको छ? परमेश्वरले त्यसलाई हेर्नुहुन्छ। हामीले मान्छेलाई छल्न सक्छौँ, मान्छेलाई ढाक्न सक्छौँ, तर परमेश्वरलाई त ढाक्न सक्दैनौँ नि। आमेन। परमेश्वरले पूर्ण रूपमा समर्पित भएको विश्वासयोग्य परमेश्वरको मुहारको खोजी गर्ने। सुन्नुहोस्, मैले गएको समयमा यो कुरा भनिराखेको छु, परमेश्वरले उहाँको मुहारको खोजी गर्ने व्यक्ति खोजिरहनु भएको छ, उहाँले उहाँको गोजी खोजी गर्ने व्यक्ति खोज्नु भएको छैन। यद्यपि यदि हामीले परमेश्वरको मुहार खोजी गऱ्यौँ भने परमेश्वरले त्यो आशिष दिनुहुन्छ। हिजो हाम्रो घरेलु सम्बन्धीमा हामीले हेरेका थियौँ कि परमेश्वरले जब पत्रुस र उसको टिम प्रभु यीशु ख्रीष्टको मृत्युपछि उनीहरू फेरि अब के गर्ने भनेर उनीहरू अब पत्रुस अगुवा थिए। पत्रुसले भने सबै केटाहरूलाई, केटाहरू म त अब माछा मार्न जान्छु, आफ्नो पुरानै पेसामा फर्किनु पर्यो। अनि तिनीहरूले हामी चाहिँ के त, हामी पनि तिम्रो पार्टनर हो, तिमीसँगै जान्छौँ। अनि तर उनीहरूले रातभरि माछा मार्दा पनि केही पनि पाएन। अनि प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई आज्ञा दिनुभयो। अनि उनीहरूले त्यहाँ लेखिएको छ 137वटा ठुला ठुला माछाहरू उनीहरूले पक्राउ गरे। अनि पछिबाट प्रभुले पत्रुसलाई सोध्नुहुन्छ, पत्रुस के तिमी मलाई यी सबै कुरालाई भन्दा बढी प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? यी सबै कुरा भन्नु खोजे मलाई, के तिमीले पाएको यो आशिषलाई बढी प्रेम गर्छौ कि मलाई प्रेम गर्छौ? अर्को शब्दमा भन्दाखेरि के तिमीले मेरो मुहारलाई प्रेम गर्छौ कि मेरो गोजीलाई प्रेम गर्छौ? अनि पत्रुसलाई प्रभुले 3 चोटि प्रश्न सोध्नुभयो। अनि पत्रुस तेस्रो चोटि धुरुधुरु रोए। किन? किनकि उसले प्रभुलाई 3 चोटि इन्कार गरेका थिए। अनि पूर्वीय संस्कृतिमा 3 चोटि इन्कार गर्नु भनेको मतलब त्यो पुरै रूपमा इन्कार गर्नु। अनि परमेश्वरले उसलाई पूर्ण रूपमा फेरि चेलापनमा ल्याउनको लागि उनले 3 चोटि पश्चाताप सहित स्वीकार गर्छ। त्यसपछि मात्र पत्रुसलाई चेला भनिएको छ। याद गर्नुहोस् प्रियहरू, हामी परमेश्वरको के कुरालाई खोज्छौँ त? त्यो महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस्, परमेश्वरले उहाँको वचनप्रति आज्ञाकारी व्यक्ति खोजिरहनु भएको छ है। अनि परमेश्वरले उहाँले आफ्नो कामद्वारा अरूको ध्यान आफैतिर खिच्न चाहने ताली र मुकुट र कुर्सी खोज्ने व्यक्तिलाई चाहनु भएको छैन। कतिजना मान्छेहरू मण्डलीको कुर्सीमा बस्न चाहन्छन् जुन कुर्सीमा प्रभु येशू बस्नु पर्थ्यो। आमेन। त्यसैले हामीले यो कुरा निर्णय गरेका छौँ। सुन्नुहोस्, मैले संसारको धेरै ठुला ठुला चर्चेसहरूका पास्टरहरूको सेवकाई देखेर पनि दिक्क लागेर, किनकि जब उनीहरू सेवकाईमा अलिकति सफलता हुँदै जान्छ भने उनीहरूको मण्डलीको कुर्सीमा प्रभु येशूलाई निकालिदिन्छ अनि त्यो कुर्सीमा उनीहरू आफै बसिरहन्छ। मैले भने प्रभु पुनरुत्थान एक्लेसिया मण्डलीमा त्यो हुने छैन। हामी तपाईँलाई मात्र बसाल्छौँ जब तपाईँले मण्डलीलाई वृद्धि गराएर परमेश्वरले ठुलो जागृति पठाउँदै हुनुहुन्छ नेपालमा। आमेन। अनि उहाँले हाम्रो मण्डलीमा जागृति पठाउँदै हुनुहुन्छ। तर जब परमेश्वरले हामीलाई आशिष दिएर हामीलाई पुरै सङ्ख्यात्मक रूपमा आर्थिक रूपमा सबै कुरामा वृद्धि गराउनुहुन्छ तब पनि हामी परमेश्वरको मुहार नै खोजी गर्नेछौँ। आमेन। त्यसैले हाम्रो मण्डलीको सिंहासनमा प्रभु येशूलाई मात्र हामी राख्छौँ। तर मण्डलीमा कतिजना त्यस्ता व्यक्तिहरू आउँछन्, तिनीहरू चाहिँ आफ्नो कामद्वारा अरूको ध्यान खिच्न चाहन्छन्। तिनीहरू सबैले ताली बजाएको चाहन्छन् अनि तिनीहरू मण्डलीको मुकुट, म यो मण्डलीमा यो गर्छु, अगुवा खडा गर्छु, त्यो गर्छु। जबकि प्रभु येशूले भन्नुभयो म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। आमेन। अनि परमेश्वरले त्यो कुर्सी खोज्ने व्यक्तिलाई चाहनु भएको छैन। उहाँले घमण्ड र अभिमानले भरिको व्यक्ति पनि खोज्नु भएको छैन। तर उहाँको वचनप्रति आज्ञाकारी व्यक्ति खोजिरहनु भएको छ। अनि जुन व्यक्तिलाई उहाँले आफ्नो इच्छाअनुसारको भेटाउनुहुन्छ उसलाई नै पवित्र आत्माले अभिषेक गरेर आफ्नो दाहिने बाहुलीले सम्हाल्नु हुँदछ। त्यो समयमा परमेश्वरले शमूएललाई भेटाउनु भएको थियो।
उनी नम्र भएका थिए, तर पछि उनी पतन भएर गए। हामी त्यो पाठमा जान चाहँदैनौँ। हामी कोही पनि पतन भएर जान चाहँदैनौँ। आमेन। सुन्नुहोस्, परमेश्वरले चुन्नुभएको व्यक्तिलाई परमेश्वरले आफ्नो दाहिने बाहुलीले सम्हाल्नुहुन्छ। धन्य आत्मामा शुद्ध उनीहरू, तिनीहरूले परमेश्वरलाई के गर्नेछन्? देख्नेछन्। परमेश्वरलाई देख्न सकिन्छ, तर परमेश्वरलाई देख्नको लागि हाम्रो आत्मालाई शुद्ध पारिनुपर्छ। हाम्रो आत्मालाई हामीले जाँच्नुपर्छ। तपाईँको आत्मा चाहिँ के कुराले भरिएको छ? तपाईँको आत्मा मोबाइलले भरिएको छ कि हो? हाम्रो आत्मा के कुराले भरिएको छ? परमेश्वरले परमेश्वरको निगाह खोज्ने व्यक्ति चुन्नुहुन्छ, अरूलाई प्रभाव पार्ने व्यक्ति होइन। परमेश्वरले हामीलाई अरूलाई प्रभाव पार्न सृष्टि गर्नुभएको होइन, तर उहाँको आराधना गर्नलाई सृष्टि गर्नु, उहाँको नाउँ उचाल्नलाई सृष्टि गर्नुभयो। परमेश्वरको आराधना गर्ने व्यक्तिलाई नै परमेश्वरले पछ्याइराखेका हुन्छन्। परमेश्वरको वचनअनुसार नम्रताका आत्मा लिएर हिँड्ने व्यक्तिप्रति नै म पनि आकर्षित हुन्छु। धेरैजना मान्छेले भन्छ, पास्टरले हाम्रो कुरा सुन्दैन। म किन त्यो चुपाइदे मान्छेको कुरा सुनौँ जसलाई परमेश्वरको वचनप्रति कुनै आदर छैन? परमेश्वरको मुहार खोज्ने कुरा उसलाई कुनै मतलब छैन, उसँग कुनै पश्चातापको आत्मा छैन, ऊ कुनै प्रार्थना सभामा पनि आउँदैन, उसको कुरा मैले किन सुन्नु? त्यस्तो मान्छेको कुरा सुन्नु रेडियोमा एउटा समाचार सुने भइहाल्छ। हामी रेडियोमा बोल्ने मान्छेहरूको तिनीहरूलाई परमेश्वरको कुनै पनि मतलब छैन, तिनीहरूको कुरा सुनेर तपाईँको कुरा सुन्ने के फरक हो? त्यसैले प्रियहरू, हामी त्यस्तो व्यक्ति, किनकि परमेश्वरले त्यही व्यक्ति खोजिरहनु भएको छ जसले परमेश्वरको हृदयको खोजी गर्छ, जसले परमेश्वरको वचनको खोजी गर्छ। हामीले हेरिसकेका छौँ नि, महापवित्र स्थानमा के थियो भन्नु त? करारको सन्दुकभित्र परमेश्वरको 10 आज्ञा, परमेश्वरको वचनलाई राखिएको छ, परमेश्वरको प्रतिनिधिको रूपमा। त्यसैले यूहन्नाले पनि ल्याउँछ नि, यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो। यदि कसैलाई वचनप्रति इच्छा नै छैन, वचनको अध्ययन गर्ने इच्छा छैन, वचनको खोजी गर्ने इच्छा छैन भने त्यो व्यक्तिसँग हामी किन संगति? संगतिको आधार के हो? परमेश्वरको वचन। हेर्नुहोस्, परमेश्वर तपाईँको आत्माले भरिएका नम्र व्यक्तिहरू र तपाईँको वचनप्रति आज्ञाकारी भएका व्यक्तिहरूसित मलाई संगत गराइदिनुहोस्, त्यस्ता व्यक्तिहरू मात्र मलाई भेटाइदिनुहोस्। म त्यो प्रार्थना गर्छु। बिना हातको मान्छेसँग किन बाटो हिँडिरहनु पर्यो? आमेन। सुन्नुहोस्, मलाई क्षमा नै दिन नसक्ने, भजन सङ्ग्रह 25:3 लेखेको रहेछ कुरा। क्षमा नै दिन नसक्ने वा क्षमा नै प्राप्त गर्न नसक्ने यहुदा इस्करियोती जस्तो मान्छे, त्यस्ता विश्वासघाती र अधन्यवादी व्यक्तिहरूबाट अलग गराइदिनुहोस्। ती व्यक्तिहरू जोसँग कुनै धन्यवादको कुरा छैन, उनीहरू अधन्यवादी, उनीहरू क्षमा नै दिन नसक्ने व्यक्तिहरू। यद्यपि प्रभु यीशु ख्रीष्टले क्षमा दिनुभएको, तर यहुदा इस्करियोती के भयो? क्षमा दिनुभन्दा अगाडि मरिसकेका थिए। क्षमा नै प्राप्त गर्न नसक्ने व्यक्तिहरू। प्रभु यीशुले हाम्रो निम्ति असल नमुना छोडेर जानुभएको छ। प्रियहरू, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। जब परमेश्वरले स्वर्गमा छलफल गर्नुभयो, मानव जातिलाई बचाउनको लागि, जुन मानिसको पापको क्षमाको लागि मानिसको बलिदानको आवश्यकता थियो, अब को बलिदान हुने त? पहिलो कुरा, परमेश्वरले अब्राहमलाई त्यो कुरा बोलाउनु भयो, तिम्रो बुढेसकालमा जन्मेको उसको प्रतिज्ञाको सन्तानलाई बलिदान गर। अब्राहमले बिना नैनास्ति बलिदान गर्नलाई गए मोरियाको डाँडामा। अनि त्यसपछि जब परमेश्वरले अब्राहमको विश्वासलाई देख्नुभयो, त्यसपछि अब्राहमलाई भन्नुभयो, अब्राहम रोक। अनि उसले रोके, अनि परमेश्वरले उसलाई त्यहाँनिर एउटा भेडामा, झाडीमा भेडा जुटाइदिनु भयो। त्यसै कारण त्यहीँबाट हामी यो शब्द पाउँछौँ, याहवे इरे, परमेश्वरले जुटाउनुहुन्छ। किनकि त्यो समयमा इसाक सानै 10-12 वर्षको केटा थिए। उसले भन्छ, बुवा बुवा,
हामी बलिदान गर्नको लागि भनेर मोरिया डाँडामा त जाँदैछौँ, हामीसँग बलिदानको लागि आगो पनि छ, दाउरा पनि छ, सबै छुरा पनि छ, अनि बलिदानको थुमा चाहिँ खै त? त्यतिखेर त्यो प्रश्नले अब्राहमको मुटु कति घोच्यो होला, किनकि उसले आफ्नै छोरालाई बलिदान गर्न लागेको थियो। अनि उसले के भने थाहा छ? म विश्वास गर्छु पवित्र आत्माले उसलाई त्यो उत्तर दिनुभयो, छोरा, परमप्रभुले जुटाउनुहुन्छ। तर जब उनीहरू त्यहाँ पुगे, त्यसपछि सबै त्यो दाउराको वेदी तयार भयो, अनि अब्राहमले त्यही छोरालाई पक्रेर डोरीले बाँधेर जब उ गरे, त्यतिखेर इसाकलाई महसुस भयो, ए त्यो थुमा त म पो रहेछ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यो छोरालाई बलिदान गर्न दिनु भएन, उहाँले थुमा जुटाउनु भयो। आमेन। परमेश्वरले मानव इतिहासमा त्यो विश्वास भेटाउनु भयो। त्यसैले परमेश्वरले स्वर्गमा उहाँहरूको मिटिङमा मानिस जातिलाई बलिदान गर्नको लागि, मानिस जातिको निम्ति बलिदान बन्नको लागि को जाने त? किनकि पापी मानिसलाई बचाउन सक्दैन, अन्धाले अन्धालाई डराउन सक्दैन। त्यसैले परमेश्वर पुत्र प्रभु यीशु ख्रीष्टले भन्नुभयो, परमेश्वर पिता, म पृथ्वीमा मानिस बनेर जानेछु। आमेन। अनि म सबै मानिसको निम्ति क्रुसमा बलिदान हुनेछु। उहाँले परमेश्वर पितालाई यो भन्नु भएन, परमेश्वर पिता तपाईँ गएर बलिदान हुनु न, तपाईँ पिता हो भनेर त्यस्तो वाद-विवाद निकाल्नु भएन। प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभयो। त्यसै कारण त हामी बाइबलमा पाउँछौँ, उहाँ क्रुसको बलिदान समय, मृत्यु समय परमेश्वर पिताप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो। आमेन। प्रिय, हामीले त्यो परमेश्वरलाई भेटाएका छौँ जुन परमेश्वरले तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान दिनुभयो। अनि त्यो परमेश्वर प्रभु यीशु ख्रीष्टले परमेश्वरको स्वरूपमा भएर पनि, उहाँ परमेश्वर भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन उहाँले आफूलाई रित्याउनु भयो। के रित्याउनु भयो? परमेश्वरको सारा महिमालाई उहाँले रित्याउनु भयो। उहाँ एउटा साधारण मानिसमा, एउटा स्त्री, कन्या स्त्री मरियमको कोखमा पवित्र आत्माको शक्तिद्वारा आउनु भयो। आमेन। उहाँले मानिसको सम्पूर्ण मानिस हुनुको कुरालाई उहाँले अनुभव गर्नुभयो। स्वर्गमा पहिला मानिसको शरीर थिएन परमेश्वरसँग, तर आज येशू ख्रीष्ट मानिसको शरीरमा स्वर्गमा हुनुहुन्छ। आमेन। उहाँले आफूलाई रित्याउनु भयो। तर आज हामीहरू आफूलाई गलत आकांक्षाले भरपुर गरिरहेको छ। हामी रित्तिन चाहँदैनौँ नि। म यो हुन चाहन्छु, म यो गर्न चाहन्छु। सुन्नुहोस्, हरेक कुरा हामी परमेश्वरको माथि जानु हुँदैन। आमेन। परमेश्वरले हामीलाई जुन क्षेत्रमा राख्नुभएको छ त्यहाँ हामी विश्वासयोग्य भयौँ भने परमेश्वरले हामीलाई त्यही नै आशिष दिनुहुन्छ। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। र परमेश्वरले आज त्यो व्यक्ति खोज्नु भएको छ, हाम्रो लागि त्यो नमुना उहाँले राखिदिनु भएको छ। कि हामीले येशू ख्रीष्टको यस नम्रताको नमुनालाई पछ्याइराखेका छौँ त? येशू ख्रीष्टले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। प्रियहरू, यूहन्ना 13:17 हेऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा राखिदिनुभएका योजनाका महान रहस्य चाहिँ उहाँले दिनुभएको कामलाई हामीले निरन्तर गर्नु। परमेश्वरले हामीलाई जे जति कुराहरू दिनुभएको छ, दैनिक जीवनमा दिनुभएका ती सबै कुरालाई हामी विश्वासयोग्य भएर गर्नु। यी सबै कुराले हामीलाई परमेश्वरको महिमामा डोर्याउँछ। हे परमेश्वर, मानिसहरूलाई प्रभाव पार्नु सट्टा म तपाईँको निगाह प्राप्त गर्न सकौँ भनेर हामीले दैनिक रूपमा प्रार्थना गर्न सक्छौँ। आमेन। परमेश्वरको निगाह मेरो परिवारमाथि राखिदिनुहोस्, परमेश्वरको निगाह मेरो मण्डलीमाथि राखिदिनुहोस्, परमेश्वरको निगाह यो देशमाथि राखिदिनुहोस्। जब परमेश्वरले साउललाई अगमवक्ता शमूएलकोमा डोर्याउनु भयो, तब शमूएलले साउललाई परमेश्वरको वचन भने। 3 दिन अघि हराएका गधाहरूको विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। अब गधाको निम्ति चिन्ता नगर। तर सारा इजरायलले के मागिरहेका छन्? किनकि त्यो समयसम्म शमूएल अगमवक्ताको समयसम्म इजरायलमा न्यायकर्ताको युग थियो अनि उनीहरूले राजा मागिरहेका थिए।
हामीलाई पनि अरू जातिलाई जस्तै राजा चाहियो। त्यसैले उनीहरूको मागको उत्तर परमेश्वरले दिँदै हुनुहुन्थ्यो अनि त्यही कुरा उहाँले ल्याउनुहुन्छ। तर सारा इस्राएलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। साउलले भने तर म त इजरायलको सबैभन्दा सानो कुलको वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ, तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? म त सानो वंशको मान्छे, म इजरायलको राजा बन्न योग्य छ र ममा त्यो योग्यता छैन, त्यो कुरा भन्छ। यहाँ साउलले आफैलाई नम्र पार्छ। तर शमूएलले साउलको निम्ति अलगाएका मासुको भाग 30 जना व्यक्तिहरूको माझमा पस्केर साउललाई त्यस दिन सामुएलसँगै भोजन गरे। सुनस्, जब हामी परमेश्वरको योजनाभित्र पुग्छौँ परमेश्वरले तपाईँको निम्ति भोज पनि तयार पार्नुहुन्छ। आमेन। भोज खानुको उद्देश्य थियो कि कुनै कुरा पुरा भएको छ अब त्यसको खुसियालीमा विश्वासद्वारा उनीहरूले गर्छन्। परमेश्वरले आज्ञाकारी व्यक्तिको निम्ति असल भोजन अलग्याएर राख्नु भएको छ। यसको मतलब के त हामीले परमेश्वरको मुहार खोजी गर्यो भने परमेश्वरले आफ्नो गोजीबाट आशिष तपाईँलाई झार्नुहुन्छ क्या। आमेन। तर धेरै मान्छेहरू पहिला पैसा होस् न अनि मात्र म परमेश्वरको मुहार खोजी गर्छु। प्रार्थना गर्नलाई पनि पैसा दिनुपर्ने जस्तो त्यस्तो मानिसलाई परमेश्वरले चाहनु पनि हुँदैन। सुन्नुहोस्, जब तपाईँ उहाँकोमा आउनुहुन्छ उहाँले तपाईँसँग भोजन गर्न चाहनुहुन्छ। धेरैजना व्यक्तिहरू उनीहरूलाई उचाल्ने किसिमको काम पायो भने उनीहरूले आफ्नो निष्ठा र परमेश्वरप्रतिको समर्पणलाई व्यवस्था गर्दै आफैलाई त्यसमा लगाउँछन्, जसको कारण उनीहरूको प्रतिष्ठा झन घटेर जान्छ। सुन्नुहोस्, कहिलेकाहीँ मण्डलीमा पास्टरहरूलाई विभिन्न किसिमको परीक्षा हुन्छ। धेरै वर्ष अगाडि एकजना केटाले एउटा ब्रिटिस लठ्याउरो केटीलाई लभ गरेछन् अनि त्यहाँबाट उसले के भन्यो भने पास्टर बा हाम्रो बिहा गराइदिनुहोस् न। मैले के आधारमा तिमीलाई बिहा गराउने? तिमी हाम्रो चर्चको सदस्य पनि होइन, केही पनि होइन, विश्वासी पनि होइन। अनि उसले के भन्छ भने त्यो ब्रिटिस लठ्याउरो बहिनी रहेछ, उसको 16 वर्ष मात्र उमेर रहेछ। अनि यो केटा तिनीहरूसँग लभ गरेछन्, अनि उसलाई बेलायत जानु परेछ। अनि बेलायतमा भिसा एप्लाई गरेछ, मेरो बिहा भयो भने यो बच्चासँग कसरी बिहा हुन्छ? बिहा गरेको प्रमाणपत्र खै ल्याऊ। अनि उनीहरूले एउटै कुरा के हुन्छ भने अब अनि मैले भने त्यसो भए तपाईँ वकिल कहाँ जानुहोस्, वकिललाई फी बिजाउनुहोस्। उनीहरूले गरिदिन्छ, होइन वकिलले पनि मान्दैन। अनि त्यसपछि उसले भने म तपाईँलाई चर्चमा धेरै पैसा दिन्छु अनि यो धार्मिक विधिद्वारा गराइदिनु न, धार्मिक विधिबाट गर्न मिल्छ अरे भनेर। मैले भने सुन्नुहोस्, नेपालमा मानिसहरूले आशा गर्न सक्ने ठाउँ वा परमेश्वरले आशा गर्न सक्ने ठाउँ चर्च मात्रै। चर्चकै मान्छे भ्रष्ट भयो भने अब के हुन्छ? मैले भने भाइ त्यस्तो कुरा यहाँ नल्याउनुहोस्, त्यो कुरा हुन सक्दैन मबाट। म यति सानो पैसाको लागि म बिक्री हुन सक्दिनँ अनि म खराब काम गर्न सक्दिनँ। बेलायत सरकारले नेपाललाई आशा गर्न सक्दैन, तर मण्डलीलाई आशा गर्न सक्ने ठाउँ त हामीले बनाउनु पर्यो नि। मण्डली पनि भ्रष्ट भयो भने के हुन्छ? अनि अझ धेरै नक्कली पास्टरहरू मण्डलीमा फेला पर्छन्। बिहा गराउनै नमिल्ने कुरालाई पनि उनीहरू बिहा गराएर फोटो खिचेर पास्टर बनेर अस्ट्रेलियामा गरेर हुन्छ भने अस्ट्रेलियन सरकार पनि दिक्क लागेर को सक्कली पास्टर को नक्कली पास्टर उनीहरू पनि खोज्ने बेला भइरहेछ। मण्डलीभित्र अशुद्ध काम गराउने, मण्डलीको वेदीलाई झुटा कुरामा लगाउने, झुटा विवाह किन गराउने? अनि कतिजना मान्छेसँग त्यति पनि सोच्न सक्ने क्षमता छैन, अनि उसलाई कसरी पत्याउने? उनीहरू हाँसोको पात्र बन्छन् पछिबाट। तर साउलले आफूलाई नम्र तुल्याएको कारण परमेश्वरले शमूएल अगमवक्ताद्वारा उसलाई राजा अभिषेक गर्नुभयो, जुन कुरा हामी पहिलो शमूएल 10:1 पाउँछौँ। जब हामी परमेश्वरको वचनप्रति आज्ञाकारी हुन्छौँ तब हामी परमेश्वरको सर्वोच्च शासनलाई देख्दछौँ। आमेन। सुन्नुहोस्, प्राकृतिक शक्तिहरू प्रकोपहरू माथि पनि हामी परमेश्वरको सर्वोच्चता वा नियन्त्रण देख्दछौँ।
हामीले विचार गर्छौँ सुनामी गयो वा विभिन्न क्याट्रिना ठुल्ठुलो आँधीहरू आयो है, भूकम्प गयो, यी सबै कुरामाथि पनि परमेश्वरको योजना छ। मैले हिजो अस्ति मात्र एकजना 70 वर्षको परमेश्वरको दासको उसको प्रचार सुनिरहेको थिएँ। अनि उसले भन्छन् कि अमेरिकामा उनी करिब 1920-30 कतातिर जन्मेको रहेछ। त्यो बेलामा अमेरिकामा यति धेरै जागृति थियो अरे क्या, यति धेरै जागृति थियो। अनि जब अमेरिका पतन हुँदै गयो, परमेश्वरले आशिष दिँदै जानुभयो, अमेरिका पतन हुँदै गयो। अनि उहाँले एउटा कुरा राम्रोसँग याद गरेको छ। कुनै एउटा समयमा क्याट्रिना भन्ने ठुलो ऊ गरे। अनि त्यो आउनुको मुख्य कारण के थियो थाहा छ? जब अमेरिकाले इजरायलको विरुद्धमा निर्णय गरे। किनकि परमेश्वरले अब्राहमलाई त्यो आशिषको मूल बनाउनु भएको छ। उहाँले भन्नुहुन्छ यो उत्पत्ति 12 मा 1 देखि 3 मा हेर्यो भने तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। त्यसले मण्डलीले अब्राहमको सन्तान इजरायलको निम्ति प्रार्थना गर्नुपर्छ। किनकि अब्राहमको विरुद्धमा जानेलाई परमेश्वर त्यसको विरुद्धमा जानुहुन्छ। किनकि परमेश्वर आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। अनि सुन्नुहोस्, नेपालमा पनि धेरै प्रकोप, सुन्नुहोस् बाइबलमा हामी एउटा कुरा पाउँछौँ, परमेश्वरले केही हदसम्म उहाँले छाड्नुहुन्छ, तर जब सीमा नाग्छ नि परमेश्वरले दण्ड ल्याउनुहुन्छ। त्यसैले परमेश्वरको यी प्राकृतिक शक्तिहरू प्रकोपहरूमाथि पनि हामी परमेश्वरको सर्वोच्चता नियन्त्रण देख्छौँ। तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनु भयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो सर्वशक्तिले उहाँले आकाशलाई फैलाउनु भएको छ। जब उहाँ गर्जनुहुन्छ तब आकाशमा पानीको गर्जन हुन्छ। उहाँले पृथ्वीको पल्लो छेउदेखि बादल उठाउनुहुन्छ, उहाँले वृष्टिसँगै बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारबाट बतास चलाउनुहुन्छ। यिर्मया 10:12 देखि 13। जाति जातिहरूका व्यर्थका देवताहरूमध्ये कसैले वर्षा ल्याउन सक्छ र कसैले पानी पार्न सक्छ न? अथवा के आकाश आफैले झरी वर्षाउन सक्छ? हे परमप्रभु हाम्रा परमेश्वर, त्यो गर्ने त तपाईँ नै हुनुहुन्छ। यसै कारण हामी हाम्रो आशा तपाईँमा राख्दछौँ, किनकि तपाईँले मात्रै सबै गर्नुहुन्छ। यिर्मया 14:22। कटनी गर्ने समय अझै अरू 3 महिना बाँकी रहँदै मैले तिमीहरूबाट वर्षा रोके। मैले एउटा नगरमा वर्षाको पानी पठाइदिएँ तर अर्कोमा पठाइन। एउटा खेतमा पानी पर्यो, अर्कोमा केही पानी परेन, त्यो सुक्यो। हामी भन्छौँ नि खण्डे वर्षा, त्यो पनि त परमेश्वरको इच्छाभित्रको कुरा रहेछ। हरेक प्राकृतिक कुरामा पनि परमेश्वर आमोस 4को 7 मा त्यो कुरा पाइन्छ। येशू ख्रीष्टले यो सर्वोच्च अधिकारलाई गालिलीको समुद्रका आँधीबेरी आउँदा त्यसलाई हप्काएर सामने पार्नु भयो। थाहा छ यो कुरा त तपाईँलाई? गालिलीको समुद्रमा आँधीबेरी आउँदाखेरि चेलाहरू, ल हामी त डुब्न लाग्यौँ, प्रभु तपाईँ हाम्रो वास्ता गर्नुहुन्नसम्म भन्न भए हामीहरूले। अनि प्रभु बिउजेर त्यसलाई हप्काउनु भयो, शान्त पार्न। अनि त्यो चेलाहरू सबै कस्तो खालको मान्छे येशू ख्रीष्ट, बतासले पनि उहाँले भनेको कुरा मान्छ। आमेन। है त उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो, शान्त हो रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो, एकदमै शान्त भयो। अनि तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। मर्कुस 4:39 देखि 41 मा पाइन्छ त्यो कुरा। के यसको अर्थ परमेश्वरले शक्तिशाली तुफान वा बवण्डर भन्दो रहेछ? तुफान वा बवण्डरलाई विनाश गर्नबाट रोक्न सक्नुहुन्छ? के उहाँले सुनामीको छाललाई रोक्न सक्नुहुन्छ? अवश्य। सुन्नुहोस्, इन्डोनेसियामा सुनामी जाँदाखेरि झन्डै 1.5 लाख कति मान्छेहरू मरे। तपाईँलाई थाहा छ त्यतिखेर परमेश्वरले मण्डलीलाई बचाउनु भयो। इन्डोनेसियामा परमेश्वरले मण्डलीलाई बचाउनु। र हाम्रो जीवनमा अचानक रूपमा घट्ने घटनाक्रममाथि पनि परमेश्वरले शासन गर्नुहुन्छ। हामी विचार गर्छौँ अचानक दुर्घटना भयो, तर सुन्नुहोस् परमेश्वरको राज्यमा कुनै पनि दुर्घटना छैन, त्यो सबै घटना मात्रै हो। इङ्ग्लिसमा भनिन्छ परमेश्वरको जनको जीवनलाई एक्सिडेन्ट पर्दैन, इन्सिडेन्ट मात्रै हुन्छ। सबै परमेश्वरको योजनाभित्रको कुरा। सबकोमा चिट्ठा त हालिन्छ, हितोपदेश 16:33। सबको भने थाहा छ तपाईँलाई? सबको
कसैले सुन्नुभएको छ? होइन, यो बाइबल अनुवाद गर्ने मान्छेले के शब्द हाले हो मैले कुरै बुझिनँ। अनि मैले इङ्ग्लिसमा हेरेँ, उसले भन्छ इन द ल्याप वा काखमा। उनीहरूले त्यो भन्नु खोजे मलाई चाहिँ त्यो चिठा गर्दाखेरि काखमा यसरी हलाउँछ नि त। चिठा त हालिन्छ, तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै हुन्छ। चिठाको पूर्ण निर्णय परमप्रभुले नै गर्नुहुन्छ। हितोपदेश 16:33। सुन्नुहोस्, हाम्रो जीवनको दैनिक कामहरू र योजनाहरू पनि परमेश्वरको सर्वोच्चता भित्रै रहन्छ। आमेन। पहिलो राजा 22:20मा जब आहाब राजा, सुन्नुहोस्, आहाबको श्रीमती हो जिजेबेल, उनले यति साह्रो इजरायलमा मूर्ति पूजा लिएर आए, व्यभिचार लिएर आए, वेश्यावृत्ति लिएर आए, मानिसहरूलाई सबै दुष्टतामा डोर्याउँछन्। अनि परमेश्वरले अब त्यो आहाबलाई दण्ड दिनको लागि उनले कुनै पनि प्रस्ताव देखाएन। सारा इजरायललाई व्यभिचारमा, वेश्यावृत्तिमा, मूर्ति पूजामा फसाए, तन्त्रमन्त्रमा फसाए, बालका 400 गमवक्तालाई राजकोषबाट तलब दिएर पाले। त्यसपछि परमेश्वरले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? कसले आहाबलाई बहकाउनेछ? सुन्नुहोस्, कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा हामीलाई धेरै दुःख दिइरहने र मानिसहरूलाई व्यभिचारमा, वेश्यावृत्तिमा, फुटमा, झैझगडामा डोर्याउने मानिसहरूलाई निकाल्नको लागि परमेश्वरले विभिन्न कारणहरू उत्पादन गर्नुहुँदो रहेछ, ताकि तिनीहरूबाट हामी अलग्गिन सकौँ। आमेन। त्यो पनि परमेश्वरको योजनाभित्रको कुरा रहेछ। किनकि आहाबले त्यस्तै दुष्टता गरेका थिए। त्यसैले परमेश्वरले भन्नुहुन्छ, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? परमेश्वरले त्यो कुरा। अनि यो दर्शन परमेश्वरले मिकाया अगमवक्तालाई दिनुभएको दर्शन हो। एउटाले यस्तो र अर्कोले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु, त्यसलाई त्यो इच्छा दिनेछु, रामोत गिलादमाथि त्यो गरेर आक्रमण गर्नेछ अनि त्यो मारिनेछ। किनकि कुनै पनि व्यक्ति निरन्तर रूपमा दुष्ट भइरह्यो भने परमेश्वरले त्यसलाई दण्ड दिनुहुन्छ। उहाँ पर्खिनुहुन्छ। अब त्यो सीमा क्रस भएपछि त्यसलाई बाँकी राख्न सकिँदैन। किनकि परमेश्वर न्यायी परमेश्वर हुन्छ, परमेश्वर धर्मी परमेश्वर हुनुहुँदछ। उहाँले दुष्टतालाई सधैँभरि चिरन दिनुहुन्न। हामीले विचार गर्छौँ होला, खै परमेश्वरले तुरुन्तै, हामीहरू चाहिँ आजको भोलि तुरुन्तै गालामा चड्का लाउने मान्छे भयो। तर परमेश्वर चाहिँ पर्खिनुहुन्छ क्या। उहाँले वर्षौँ पनि पर्खिनुहुन्छ। अनि त्यसले कुनै पनि पश्चातापको कुनै पनि कुरा ल्याउँदैन भने परमेश्वरले त्यसलाई बाँकी पनि राख्नु। अनि परमप्रभुले सोध्नुहुन्छ, त तिमीले कसरी बहकाउनेछौ त? त्यसले भन्यो, म गएर त्यसको सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। त्यसका सबै अगमवक्तालाई म झुट बोल्न लगाइदिन्छु कि ल गएर आहाब राजा तपाईँ जानुहोस्, रामोत गिलादमाथि आक्रमण गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। अनि उनले त्यसै गर्छ। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। परमेश्वरले स्वीकृति दिनुभयो। यसैले अब परमप्रभुले तपाईँका यी सबै, वास्तवमा मिकायाले भनेको कुरा, किनकि मिकाया अगमवक्तालाई परमेश्वरले यो कुरा देखाउनुहुन्छ कसरी आहाबलाई बहकाइएको छ भनेर। यसैले अब परमप्रभुले तपाईँको यी सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमप्रभुले तपाईँको सर्वनाशको उर्दी दिइसक्नु भएको छ। सुन्नुहोस्, जो मान्छेले झुटो कुरा, सुन्नुहोस्, हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली 2 वर्षमा 0 हुन्छ भनेर अगमबाडी बोल्ने मान्छे पनि थिए। अनि 2 वर्षसम्म पश्चाताप नगरेको कारण र मृत्युदण्ड प्राप्त गर्नुभयो। त्यो मृत्युमा म खुसी छुइनँ। जसलाई हामीले सुसमाचार सुनायौँ, जसलाई सडकको गलत होइन खराब अवस्थाबाट ल्याउने प्रयास गरियो, जसको निम्ति हामीले प्रार्थना गऱ्यो, रुपियाँ पैसा खर्च गऱ्यो, त्यो मान्छेलाई हामीले नरकमा देख्नु त्यो त कुनै पनि आशिषको कुरा होइन नि। तर परमेश्वरको विरुद्धमा जाने मान्छेहरूलाई परमेश्वरले मौका दिनुहुन्छ र पनि प्रस्ताव गर्दैनन् भने अन्तमा मृत्युदण्ड पनि पाउन सक्छ। ख्रीष्टको मण्डलीलाई खेलबाड गर्न मिल्दैन। तब केनानका छोरा सिदकिया माथि आएर मिकायाको मुखमा थप्पड दिएर तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुको आत्मा मबाट तिमीसँग बोल्नु भएको जानुभयो त भनेर त्यो चाहिँ गिल्ला गर्छ। मिकायाले जवाफ दिन्छन्,
त्यो त तिमी आफैभित्र कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तिमी पनि कोठामा लुक्न जानुपर्नेछ। परमेश्वरको अगमवक्तालाई बिना फाँको थप्पड मार्ने। तब इजरायलका राजाले हुकुम दिए, मिकाएलाई पक्र र सहरका शासक आमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानमा राख। मिकाएलाई, परमेश्वरको अगमवक्तालाई, र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। अनि मिकाएलले घोषणा गरेर भन्छ, यदि तपाईँ कुशल साथ फर्की आउनुभयो भने परमप्रभु मद्वारा बोल्नुभएको होइन रहेछ भन्ने थाहा गर्नुहोस्। त्यसले अझै थपेर भने, सबै मानिसले मेरो कुरा राम्ररी ध्यान देऊ, यो परमप्रभुको वचन हो कि होइन, किनकि राजा अहाबलाई बहकाइएको छ। तब इजरायलका राजा र यहुदाका राजा योसापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले योसापातलाई भने, म गुप्त भेषमा लडाइँमा पस्नेछु, तर तपाईँ आफ्नो राजसी पोसाक पनि लाउनुहोस्। हेर्नुहोस् उसले यहुदाको राजालाई कसरी फसाउने प्रयास गर्छ। अनि इजरायलका राजा गुप्त भेषमा लडाइँमा गए। अनि आराम अहिलेको सिरियाका राजाले चाहिँ आफ्नो रथहरूका 32 जना सेनापतिलाई यस्तो हुकुम दिएका थिए, राजा बाहेक अरू साना ठुला कुनैसित लडाइँ नगर्नु। राजा बाहेक अरू कुनैसित पनि लडाइँ नगर्नु। हाम्रो मुख्य शत्रु भनेको राजा अहाब हो। त्यहाँबाट हामी देख्न सक्छौँ कि परमेश्वरले राजा अहाबलाई मात्र मृत्युदण्ड दिने निर्णय गर्नुभएको थियो। तर राजा अहाब छटु थिए। उसले आफ्नो राजकीय पोसाक नलगाइकन लडाइँमा गए। अनि यहुदाको राजालाई चाहिँ तपाईँ चाहिँ राज पोसाक लाउनुहोस्, किनकि तिनीहरूले अनि उसको चलाखी हो क्या त्यो। उनीहरूले चाहिँ नि राजाको पोसाक गर्छ, त्यस उसलाई आक्रमण गर्छ भनेर ठानेको थियो नि त उसले। जब रथहरूका सेनापतिहरूले योसापातलाई देखे तब उनीहरूले ठाने निश्चय नै इजरायलका राजा यिनै नै हुन्। सुन्नुहोस्, इजरायल भनेको यो बेलामा इजरायल 2 राज्यमा विभाजन भइसकेको थियो। इजरायल भन्नाले उत्तरी राज्य अनि अर्को यहुदा दक्षिणी राज्य है। उनीहरू तिनलाई आक्रमण गर्न फर्नको फर्के। तर जब यहोसापात चर्को स्वरले कराए तब ती रथहरूका सेनापतिले भने, तिनी त इजरायलका राजा होइन रहेछन् भनी देखे र उनीहरूले तिनलाई खेद्न छोडिदिए। त्यो सबै कुरा कसरी भयो त? परमेश्वरको आत्माले है। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हानी पठायो र त्यस कारणले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाइँबाट बाहिर लैजा, मलाई चोट लागेको छ। लडाइँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर आरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा तिनी मरे। सूर्यास्त हुँदा सेनामा एउटा यस्तो आवाज फिच्यो, हरेक मानिस आफ्नो नगर र हरेक आफ्नो बस्तीमा जाऊ। यसरी अहाब राजाको मृत्यु भयो। हामी सुन्नुहोस् प्रियहरू, जो मान्छेहरू बढी दुष्ट भइरहन्छ भने परमेश्वरले उसलाई कसरी फ्याँक्नु पर्ने हो, उसलाई मृत्युदण्ड दिनुपर्ने हो, कुनै पनि किसिमको दण्ड दिनुपर्ने हो, उहाँले दिनुहुन्छ। त्यसैले प्रियहरू, हामीहरूको जीवनमा कतिवटा घटना घट्दाखेरि हामी विचार गर्छौँ यो त अचानक भयो होइन। यी सबै कुराभित्र पनि परमेश्वरको योजना छ। हाम्रो दैनिक जीवनका कामहरूमा र योजनामा पनि परमेश्वरको सर्वोच्च योजनाभित्रै पर्दछ। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला, जुन कुरा हितोपदेश 20:24 मा लेखिएको छ। मानिसको हृदयमा थोरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी हुन्छ। हितोपदेश 19:21। आमेन। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। याकुब 4:13-15। आमेन। म आफै यो ठाउँमा जाने त्यो ठाउँमा जाने भन्नुभन्दा परमेश्वर तपाईँको इच्छा छ कि छैन त म त्यो ठाउँमा जाने। आज नेपालमा धेरै मान्छेहरू विदेशमा गइरहेछन्, किनकि कोही कोहीले कतिजनाले विदेशमा सफलता हासिल गरे, उनीहरूले पैसा ल्याएको देखे अनि उसले भन्छ ऊ पनि त्यहाँ गएर ल्याउनु पर्ने हो कि। तर उनीहरूले के कुरा देख्न सकेन भने धेरै नेपालीहरू त्यहाँ दुःख पनि पाइरहेका छन्। आमेन। ऋतुवा फर्किनु परेको छ। प्रत्येक दिन कतिवटा लास चाहिँ बाकसमा आउँछ। तपाईँ के अरे पशुपतिमा जानुहोस्, त्यो पोल्ने ठाउँमा त्यसको तल्लोपट्टि जानुहोस् त कतिवटा लास भइरहेको छ, के अरे बाकस भइरहेको छ।
त्यसैले म विदेशमा जानु परमेश्वरको इच्छा हो कि होइन र त्यो कुरा चाहिँ हेर्नुपर्छ। आमेन। जीवन र मृत्यु दुवैमाथि परमेश्वरको शासन वा सर्वोच्चता देख्न सकिन्छ। अब हेर, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन। व्यवस्था 32:39। त्यसैले परमप्रभुले नै मृत्यु ल्याउनुहुन्छ र उहाँले जीवन दिनुहुन्छ। कुनै व्यक्ति निरन्तर रूपमा हेर्नुहोस्, कुनै व्यक्तिको हरेक मानिसको आयुलाई परमेश्वरले तोकिदिनु भएको छ। हामी कति वर्षसम्म बाँच्ने, अनि परमेश्वरले तोकिदिनु भएको आयु पुरा भएपछि त्यो मान्छेलाई परमेश्वरले उठाउन चाहनुहुन्छ। परमेश्वरले सबै कुरा परमेश्वरको हातको कुरा। उहाँले नै चिहान वा पातालमा पठाउनुहुन्छ र मरेकालाई उहाँले जीवित पनि पार्नुहुन्छ। पहिलो सामुएल 2 छ। हाम्रो जन्म दिन र मृत्युको दिन दुवै परमेश्वरले नियुक्त गर्नुभएको छ। दुवै दिन, हाम्रो जन्म र मृत्युको दिन, दुवै दिन परमेश्वरले नियुक्त गर्नुभएको छ। त्यसको मतलब के त? परमेश्वरले तपाईँलाई दिनुभएको जो जति, तपाईँ जन्मेदेखि तपाईँको मृत्युको दिनसम्म जो जति समय परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो समय तपाईँ कसरी प्रयोग गर्नुहुनेछ? तपाईँले त्यो समयमा परमेश्वरको महिमा गर्नुहुन्छ कि त्यो समयमा तपाईँले आफैलाई उचाल्नुहुन्छ? त्यसले परमेश्वरले हरेक समयको हिसाब किताब माग्नुहुन्छ। तपाईँका आँखाले मेरो नबनिएका शरीरलाई देखे। आमेन। सुन्नुहोस्, हामी आमाको गर्भमा हुँदाखेरि नै परमेश्वरले हामीलाई देख्नुभएको थियो अनि उहाँले हरेक उद्देश्य र योजना सहित ल्याउनु भएको थियो। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त परमेश्वरले आफ्नो पुस्तकमा लेख्नु भएको छ हाम्रो आयु। त्यसैले जबसम्म परमेश्वरले मलाई पृथ्वीमा सेवकाई गर्न राख्नुहुन्छ, मलाई कसैले नष्ट पार्न सक्दैन। त्यसैले प्रियहरू, जब तपाईँ सेवकाईमा आउनुहुन्छ भने पहिलो कुरा तपाईँमा परमेश्वरले दिनुभएको बोलावटपट्टि तपाईँ ढुकाउनुहोस्। कसैले तपाईँलाई के भनिदियो, कसैले तपाईँलाई कुरा काट्दियो, कसैले तपाईँलाई चोट पार्यो भने न सेवकाई गरिदिनु भने तपाईँ जानु, त्यस्तो राम्रो है। त्यो परिपक्वता होइन। सुन्नुहोस्, परमेश्वरको सेवकाईमा लाग्ने मान्छेलाई शैतानले जहिले पनि अग्निबाण हालिरहेको हुन्छ। तपाईँको आफ्नै मित्र भनौँदा मान्छेले पनि तपाईँको विरुद्धमा कुरा काटिरहेको छ, किनकि शैतान परमेश्वरको सेवा गर्ने मान्छेलाई त्यसले घृणा गर्छ। त्यसैले हामीले निरन्तर परमेश्वरको सेवा गर्ने व्यक्तिको निम्ति निरन्तर प्रार्थना गर्नुपर्छ। आमेन। र सेवकाईमा आउने व्यक्तिले पनि यो थाहा गर्नुपर्छ कि परमेश्वरले नै हाम्रो जीवन र मृत्युको सबै कुरालाई आफ्नो पुस्तकमा लेख्नु भएको छ भने म निरन्तर परमेश्वरको वचनमा विश्वास योग्य हुन्जेलसम्म कुनै चोटले, कुनै अग्निबाणले मलाई केही पनि गर्न सक्ने छैन। आमेन। त्यसैले म निराश हुनु पर्दैन। कुरा काट्नेको मुख हामीले सुन्नुहोस् रोक्न सक्दैनौँ, तर हामीले उनीहरूको आवाजलाई नसुन्न सक्छौँ। हामी हाम्रो आफ्नै कान त थुन्न सक्छौँ नि। त्यसको कुरा पढेर किन बस्नु? शैतानको कुरा सुनेर किन बस्नु? आफूलाई दुखित र विचलित किन बनाउनु? किनकि यदि परमेश्वरले मलाई बोलाउनु भएको छ भने कुनै पनि शत्रुले मेरो विरुद्धमा केही गर्न सक्दैन। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियार पनि बेखम्मको हुनेछ र तँलाई दोस्याउने हरेक जीवलाई तैँले नै दोस्याउनेछस्, किनकि यो परमप्रभुको जनको अधिकारको कुरा हो। आमेन। त्यसैले प्रियहरू, जब हामी परमेश्वरको राज्यमा जान्छौँ, परमेश्वरको मण्डलीमा जान्छौँ भने हामी निरन्तर गइरहनुपर्छ। हाम्रो छिमेकीले दोस्याउँदैमा केही कुरा गर्दैमा हामी निराश भएर हेत्तेरी व्यर्थमा गएछु भन्ने आवश्यक छैन। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको छ, त्यसैले कसैले पनि मलाई मार्न सक्दैन। यदि म मर्नु छैन भने म सबै किसिमको बारुदमाथि हिँडेर गए पनि म मर्दिनँ क्या, किनकि परमेश्वरले त्यो बारुदलाई पनि रोक्न सक्नुहुन्छ। आमेन। सुन्नुहोस्, मैले हिजो एउटा गवाई आज बिहान एकजना होइन अर्को एउटा मान्छेको गवाई सुनिरहेको थिएँ। करिब 200 वर्ष अगाडिको कुरा रहेछ। त्यो अमेरिकाले झन्डै दोस्रो विश्वयुद्धभन्दा अलि अगाडिको कुरा होला कि पछाडिको। अनि उनीहरूले चाहिँ नि एउटा टापुलाई कब्जा गरे अनि उनीहरूले जितेपछि आफ्नो देशको झन्डा, त्यो झन्डा गाड्नु पर्ने। अनि दिउँसो झन्डा गाड्न जाँदाखेरि अरूले तीर हानेर त्यो त्यहाँ चाहिँ मान्छेहरू तीर हान्दो रहेछ क्या।
तीर हानेर त्यो झन्डा गाड्ने मान्छेलाई नै मारिदिँदो रहेछ। अनि त्यसपछि अब कसले झन्डा गाड्ने र? अनि त्यसपछि जहाजमा एकजना केटा देखा पर्यो। उसले भने म झन्डा गाड्ने छु। तर उसले भन्यो म अहिले दिउँसो गाड्दिनँ, म बिहान सबेरै 4 बजे मात्रै झन्डा गाड्छु। अनि उसले बिहान गएर 4 बजेको समयमा गएर उसले झन्डा गाड्यो, उसको देशको झन्डा। अनि मानिसहरूले उसलाई प्रश्न सोधे। अनि त्यसपछि कसैले पनि उसलाई तीर पनि हान्न सकेन। अनि उनीहरूले उसलाई प्रश्न, तिमीले किन 4 बजे गएर झन्डा गाड्यो अनि तिमी बाँच्न सफल भयो? अनि उसले एउटा चाखलाग्दो कुरा भन्यो, म सानो हुँदाखेरि म एकदमै डरछेरुवा मान्छे थिएँ। अनि म कहिले पनि बाहिर डाँडा काँडामा जान सक्दिनँ थिएँ। अनि म जहिले पनि निराश हुन्थेँ, म घरभित्रै बस्थेँ। अनि त्यसपछि मेरो आमाले एक दिन सोध्नुभयो, बाबु तिमी किन बाहिर जान सक्दैन? अनि उसले मलाई एकदमै डर लाग्छ। अनि त्यसपछि उसको आमाले उसलाई भन्नु पऱ्यो, बाबु मैले तिम्रो जीवनको लागि प्रत्येक बिहान 4 बजेदेखि 5 बजे 1 घन्टा तिम्रो लागि मैले प्रार्थना गर्छु, तिमी नडराऊ, परमेश्वरले तिमीलाई सुरक्षा दिनुहुन्छ। अनि त्यसपछि उसले भन्यो, किनकि 4 बजे मैले त्यहाँ जाने निर्णय गरेँ, किनकि 4 बजे बिहान मेरो आमा उठेर मेरो निम्ति प्रार्थना गर्नुहुन्छ। अनि परमेश्वरले जब मेरो आमाले मलाई प्रार्थना गर्नुहुन्छ, परमेश्वरको सुरक्षा ममाथि आउँछ। आमेन। प्रिय हामीलाई त्यस्तो आमाहरू चाहिएको छ मण्डलीमा, जसले बिहान सबैले उठेर आफ्नो बालबच्चाको लागि प्रार्थना गर्न सकोस्। अनि उनीहरूले त्यो विषयमा एउटा गीतै पनि बनाएको रहेछ, म 4 बजे मेरो काम सुरु गर्छु किनकि मेरो आमाले मेरो निम्ति प्रार्थना गर्नुहुन्छ। आमेन। त सुन्नुहोस् प्रियहरू, जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ र परमेश्वरले हाम्रो आयुलाई तोकिदिनु भएको छ। कसैले पनि हामीलाई बिना फाँकमा मार्न पनि सक्दैन। यसको एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखिएका थिए भनेर भजन सङ्ग्रह 139 को 16 पदमा पाइन्छ। जब राजा दाउदले बेत्सिबालाई गर्भवती बनाए, परमप्रभुले त्यस बालकको जीवन लिएर दाउदलाई अनुशासनमा राख्नुभयो, किनकि उहाँले जीवन दिने र मार्ने उहाँ दुवै उहाँ गर्नुहुन्छ। बेत्सिबालाई गर्भवती बनाएपछि त्यसबाट जन्मेको पहिलो बच्चालाई परमेश्वरले मृत्युदण्ड दिएर दाउदलाई अनुशासनमा राख्नुभयो। अनि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। अनि 7औं दिनमा बालक मर्यो। त्यसैले कहिलेकाहीँ हामीहरूको गलत सम्बन्धबाट जन्मेका व्यक्तिहरू पनि परमेश्वरले चाहनु भएन भने उहाँले दण्ड दिन सक्नुहुन्छ। कोही बच्चाहरूलाई आमाहरूले पुरै व्यवस्था गर्ने, कुनै हेरविचार नगर्ने, होइन, बच्चा बिरामी भइरहेछ, आमा मजाले सुतिरहेछ, खाइरहेछ, आफ्नै धन्दा गरिरहेछ वा अरूसँग गइरहेछ, अनि त्यो बच्चालाई परमेश्वरले उठाएर लान सक्नुहुन्छ। पाँचौँमा उहाँको आफ्नै पुत्र येशू ख्रीष्टलाई अन्यायको साथ दिएको मृत्युदण्ड पनि परमेश्वरको सर्वोच्च शासनभित्रै पर्दछ। येशू ख्रीष्टलाई अन्यायका साथ क्रुसमा गरिएको थियो नि, हो। जबकि पिलातुसले पनि भनेका थिए येशूलाई क्रुसमा मृत्युदण्ड दिन कुनै पनि कारण रोमी सरकारको कानुनले दिँदैन। तर पिलातुस फरिसी र सदुकीहरूको मागको सामने उनी घोडा टेक्नु पर्यो, किनकि रोमी साम्राज्यमा सबैभन्दा तहल्का मचाइरहने, आन्दोलन गरिरहने राज्य थियो यो प्यालेस्टाइन। त्यतिखेर यहुदीहरूको थियो। अनि रोमको सम्राटले यदि त्यो कन्ट्रोल गर्न सकेन भने पिलातुसलाई फाँसी दिन पनि सक्थ्यो। त्यसैले उसले आफ्नो पद जोगाउनको निम्ति तिनीहरूको मागप्रति आफूलाई समर्पण गर्न बाध्य हुनु पर्यो। तर याद गर्नुहोस् प्रियहरू, प्रभु येशू ख्रीष्ट सबै पापी मानिसको लागि मर्न नै आउनु भएको थियो नि। आमेन। त्यो त परमेश्वरको योजनाभित्र नै थियो नि। तर त्यो परमेश्वरको योजनाभित्र त्यो दुष्टता भए तापनि परमेश्वरले पुरा गर्नुभयो। सुन्नुहोस्, परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। पत्रुसले प्रचार गर्छन् त्यो कुरा प्रेरित 2 को 23 पदमा। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार, परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान छ, पहिले नै यो कुरा जानकारी थियो। पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। पत्रुसले पेन्टिकोस्टको दिनमा प्रचार गरेको प्रचार
किनभने साँच्चै तपाईले अभिषेक गर्नुभएका तपाईका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति थिए र इजरायलीहरूसँगै यसै सहरमा भेला भएका थिए। अन्य जाति र इजरायली जाति दुवै मिलेर येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि उनीहरूले काम गर्छन्। त्यही गर्नलाई जो तपाईको बाहुलीबाट र तपाईको योजना अनुसार अघिबाटै ठहराइएको थियो। प्रेरित 4:27 देखि 28 को कुरा तापनि सुनस् त्यो सबै परमेश्वरको इच्छा र योजना र पूर्व ज्ञान अनुसार थियो भन्ने कुरा हामी पाउँछौँ यशाया 53:10 मा। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। त्यो परमेश्वरकै योजना भित्रको कुरा थियो। तर ती दिनमा जोहरू त्यो कुरामा फसे नि विचार गर्नुहोस्। हुन त प्रभुले उनीहरूलाई प्रस्ताव गर्ने क्षमा दिनुहुन्छ। अहिले भन्नु हे परमेश्वर पिताले के गरेका छन् सो जान्दैन, किनकि यिनीहरूलाई बहकाइएको छ। फरिसी र सदुकीहरूले सर्वसाधारण यहुदीहरूलाई बहकाए, उनीहरूले पिलातुसलाई बहकाउन सफल भए। त्यसैले प्रभुले क्षमा दिनुभयो। तर यहुदी जातिले के भन्ने थाहा छ? यो मानिसको रगत, यो येशू ख्रीष्टको रगत हामी र हाम्रा पुस्तामाथि परोस्, हामीलाई मतलब छैन। त्यसपछि हामी देख्छौँ येशू ख्रीष्ट क्रुसमा मर्नुभएको करिब 40 वर्षपछि 70 AD मा यरुशलेम ध्वस्त भयो। यतिसम्म कि यरुशलेममा कुनै मन्दिर थियो भन्ने कुरा पनि पहिला मन्दिर नदेखेको मान्छेले यहाँ पहिला मन्दिर थियो भनेर पत्याउनै नसक्ने प्रकारले नष्ट गरेको छ। त्यो बेलाका इतिहासकार जोसेफसले लेखेका छन् त्यो कुरा। त्यसपछि हामी देख्छौँ 2000 वर्षसम्म इजरायलको नाम निशाना रहेन। अनि 1948 पछि परमेश्वरले फेरि इजरायललाई फर्काउनु भयो। आमेन। अनि आज इजरायलीहरू प्रस्ताव गरेर धेरै इजरायलीहरू फर्किराखेका छन्। यद्यपि आज पनि इजरायलीलाई बहकाउने रबाईहरू छँदैछन्। अनि जब परमेश्वरले उनीहरूलाई प्रकट गर्नुभयो कि येशू ख्रीष्ट यहुदी हुनुहुन्छ भनेर उनीहरूलाई थाहा पनि, उनीहरूले यस्तोसँग बहकायो कि येशू ख्रीष्ट यो क्रिस्चियनहरूको देउता हो, रोमन क्याथोलिकहरूको एउटा देउता हो, तिनीहरूलाई हामीले क्रुसमा टाङ्थ्यौँ, त्यसैले उनीहरूले हामीलाई मन पराउँदैन। त्यस्तो खालको हल्ला फैलाएर छ क्या। विचार गर्नुहोस्। अनि जब यहुदीहरूले बिस्तारै उनीहरू परमेश्वरमा फर्के, परमेश्वरको वचन पवित्र आत्माले उनीहरूलाई बोल्नुभयो, अनि जब उनीहरूले बाइबल पढ्न थाले, यसो यहुदी हुनुहुन्छ, उहाँ यहुदाको कुलबाट जन्मिनु भएको रहेछ भन्ने कुरा जब उनीहरूले बुझे, अनि त्यसपछि उनीहरूले त्यस्तो खालको सभाघरलाई छोडेर उनीहरू मण्डलीमा आउन सुरु गरे। आमेन। सुन्नुहोस्, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार उहाँले गर्नुहुन्छ। एफिसी 1:11 उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नु। परमेश्वरको इच्छा मात्रै पुरा हुन्छ प्रिय। हामीहरू आफ्नो इच्छामा जान्छौँ भने हामी विनाशमा जान्छौँ। हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। त्यसैले हामीले पहिले परमेश्वरको योजनामा आफूलाई समर्पण गर्यौँ भने परमेश्वरको आशिषलाई हामीले देख्न सक्छौँ। आमेन। भजन सङ्ग्रह 115:3 तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भने म जान्दछु तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। यो अयुब 42:2 भन्दछ, पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्, स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ, कसैले पनि उहाँको हात रोक्न सक्दैन। कसैले पनि उहाँको हात, परमेश्वरको हातलाई रोक्न सक्दैन। वा तपाईँले के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन। दानियल 4:35 सुन्नुहोस्, असक्षमता वा अशक्तताका साथ जन्मेकाहरूमाथि पनि परमेश्वर सर्वोच्च हुन्छ। कोही अशक्तसँग जन्मेको छ वा असक्षमताका साथ जन्मेको छ भने पनि परमेश्वरको हात त्यसमाथि हुन्छ। यसुले एकजना जन्मेको अन्धालाई देख्नुभयो र उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले, र यो अन्ध जन्म्यो? हेर्नुहोस्, फरिसी र सदुकीहरूमा एउटा खाल त्यो विचार हाम्रो नेपालीमा पनि छ नि, पूर्वजन्ममा पाप गरेको थियो नि, अहिले चाहिँ यस्तो भएर जन्म्यो भन्छ नि त, हाम्रोमा पनि त्यो छ। अनि पूर्वजन्मको कुरा चाहिँ यता दक्षिण अमेरिकाको मान्छेहरूले पनि विश्वास गर्दो रहेछ। के अरे त्यो ल्याटिनो मानिसहरू भन्छ, स्पेनिस मानिसहरूले पनि गर्दो रहेछ त्यस्तो खालको विश्वास। अनि त्यसपछि प्रभु यीशुले त्यसलाई कसरी उत्तर दिनुभयो? उसको बाबुले गरेको, बाबुआमाको पापले गर्दा कि उसको आफ्नै पापले गर्दाखेरि चाहिँ अन्ध? अब
कर्म हुँदाखेरि कसरी पाप गर्छ? तर जुन बेलादेखि आदम र हव्वाले पाप गरे, हामीले पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेर दाउदले भन्छ नि भजन सङ्ग्रह 51 मा। त्यसैले मानिस पापको दासत्वभित्र जन्मेको छ। त्यसैले प्रभु येशूले त्यसलाई भन्नुहुन्छ, येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले। प्रभु येशूले यो कुरालाई स्पष्ट पार्नुहुन्छ। तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। यूहन्ना 9:1-3 मा परमेश्वरको काम, परमेश्वरको आश्चर्य कर्म यस मानिसमाथि प्रकट होस् भनेर परमेश्वरले यो कुरा भन्न दिनुभएको छ। आमेन। त परमप्रभुले तिनलाई भनेको मतलब मूसालाई भन्नुहुन्छ, मानिसको मुख कसले बनायो? किनकि परमेश्वरले मूसालाई आफ्नो सेवकाईको निम्ति बोलाउनु हुँदाखेरि अन्त्यमा मूसाले के भनेर टाढेको थियो दाजु? परमेश्वर मलाई बोल्न आउँदैन, म अलि भगभगे छु। अनि परमेश्वरलाई अलिकति झोक पनि चले। त्यत्रो 40 वर्ष है फिरौनको दरबारमा तालिम दिनुहुन्छ। अनि त्यत्रो 40 वर्ष उहाँले भेडा चढाउनेलाई तालिम दिन्छ। 80 वर्ष तालिम पाएपछि बोसा अब तिमीले मेरो सेवकाई गर्छ। परमेश्वरको त्यत्रो 80 वर्षको तालिम खेर फाल्ने। तर दुःख लाग्दो कुरा चाहिँ तालिमै नलिएका मान्छेहरू सेवकाईमा आउन चाहेरको समस्या हुन्छ। तर परमेश्वरले मूसालाई 80 वर्षको तालिमपछि उहाँले सेवकाईमा बोलाउनुहुन्छ। परमेश्वर म बोल्न सक्दिनँ, अलि भगभगे छु, म त्यति मेरो बोली पनि स्पष्ट छैन। कसैको बोली त्यति स्पष्ट हुँदैन नि। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बैरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के बोल्नु पर्ने यसो सिकाउनेछु। प्रस्थान 4को किताबबाट। पछि त्यही पनि बोसाले आल्टाले गर्छ, त्यसरी ठिक छ ल तेरो दाइलाई त्यो बोल्न पनि राम्रो सक्छ भनेर म तेरो दाइलाई पठाउँछु भनेर हारुनलाई पनि परमेश्वरले उसलाई दिनुभयो। त्यसैले मूसाले हारुनसँग बोल्थे किनकि उनीहरू दाजुभाइसँगै बोलेका मान्छे। अनि त्यसपछि हारुनले चाहिँ जस परमेश्वरले मूसाको बोली बुझ्न सक्ने क्षमता हारुनलाई दिनुभयो क्या। आमेन। सुन्नुहोस्, मानव जातिको चुन्ने वा छान्ने चाहनाहरू पनि परमेश्वरको सर्वोच्च अधिकारभित्रै पर्दछन्। यदि मानिसको चुन्ने क्षमता पनि परमेश्वरको सर्वोच्चभित्रै पर्दछ र तिनीहरूले दुष्ट कुराहरू चुन्छन् भने के परमेश्वरले तिनीहरूको खराब कामको निम्ति नैतिक रूपमा दोषी हुनुहुन्छ त? हुनुहुन्न। यो स्वतन्त्र इच्छा र निर्णय गर्ने इच्छाको रहस्यमय सङ्गम हो। है, यो स्वतन्त्र इच्छा र निर्णय गर्ने इच्छा रहस्यमय समूह हो, जस अनुसार परमेश्वरको सर्वोच्चता र मानिसको नैतिक जिम्मेवारी दुवै समानतामा रहन्छन्। जस्तै सुन्नुहोस्, उदाहरणको निम्ति अब्राहमको पत्नी सारालाई आफ्नो दरबारमा झिकाएर राख्दा परमेश्वरले उनलाई भनेको अभिमेलेक राजालाई सपनामा भन्नुभयो, हो मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्, मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि मनै हुँ, यसैले त मैले तँलाई त्यसलाई छुन दिइनँ। अब त्यस मानिसकी स्वास्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो, त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र त बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनुहोस् भने यो कुरा याद राख कि त र तसँग भएका सबै निश्चय नै मर्नेछन्। उत्पत्ति 20को 6-7। सुन्नुहोस्, परमेश्वरले जसलाई बोलाउनुहुन्छ उसको परिवारलाई पनि परमेश्वरले सुरक्षाको ग्यारेन्टी दिनुहुन्छ। अब्राहमको श्रीमती सारा एकदमै सुन्दरी थिइन् क्या, खास एकदमै सुन्दरी स्त्री। अभिमेलेकले सहनै सकेन। अब त्यो बेलामा हेर्नुहोस्, त्यो सुन्दरतालाई देखेर ऊ यति मोहित भयो कि अनि त्यसपछि अब्राहमलाई सोच्छन्, को हो? मेरो बहिनी हो। अब अब्राहमलाई पनि डर लाग्यो होइन, अब मेरो श्रीमती भनेर मलाई मारेर मेरो श्रीमती खोज्ला कि भनेर उसलाई चिन्ता लाग्छ। त्यसले नै मेरो बहिनी हो भनेर भनिदियो। अनि त्यहाँबाट उसले लान्छ। त्यसपछि परमेश्वरले अभिमेलेकलाई भन्नुहुन्छ, यसको स्वास्नी फर्काइदे, यो अगमवक्ता हो, त्यसले तेरो निम्ति प्रार्थना हो। परमेश्वरले उसलाई झुकाउनु भयो नि। आमेन। किनकि राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी चाहिँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। विधुपदेश 21।
तापनि राजा वा कुनै पनि व्यक्ति उसको तिनको निर्णय गर्ने कुरामा परमेश्वरप्रति नैतिक रूपमा जिम्मेवारी हुन्छ। उसले यदि कुनै पनि कुरा निर्णय गर्दाखेरि उसले खराब निर्णय गर्यो भने परमेश्वरले त्यसमाथि हिसाब गर्नुहुन्छ। फारसका राजा कोरेसको पहिलो वर्षमा यिर्मयाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। उत्तेजित, फारसको राजा कुनै अन्य जाति थिए तर पनि परमेश्वरले उत्तेजित पार्नुभयो र फलस्वरूप उनले आफ्नो राज्यभरि मौखिक अनि लिखित रूपमा घोषणा दिन्छन् कि इजरायलीहरू अब आफ्नो देशमा फर्केर जान सक्छन् र उनीहरूले आफ्नो मन्दिर सर्वोच्च परमेश्वरको मन्दिर बनाउन सक्छन्। आमेन। अर्को कुरा, एउटी स्त्री गर्भवती हुने कि नहुने भन्ने कुरा पनि परमेश्वरको सर्वोच्च योजनाभित्र पर्छ। अब कोही मान्छेहरू जहिले पनि छोरै खोजेर बस्छ। संसारमा परमेश्वरले तपाईँलाई छोरा नदिनुको कारण अरू कति छोराहरू संसारमा मान्छेले पाल्न सकेका छैन, फाल्दैछन्, त्यसलाई आफ्नो बनाउनुहोस् भन्न खोज्या हो कि? आमेन। त्यसैले परमेश्वरको योजनालाई बुझ्नु अनि कोही होइन मेरो आफ्नै अनि त्यो अर्कालाई पनि त आफ्नो बनाउन सक्छ। तपाईँको आफ्नो त अर्काको हुन्छ। सुन्नुहोस्, गएको समयमा एउटा छोरी मान्छेले उसको गलत अफेयरको कारण, गलत सम्बन्धको कारणले उसले आफ्नै आमालाई हत्या गर्न लायक लाएन। यो खबर तपाईँले सुन्नुभयो कि सुन्नु भएन? आफ्नै छोरी भएर के भयो? हामी आफ्नो भन्छौँ। सुन्नुहोस्, यो कुरामा चाहिँ रोमन क्याथोलिकबाट सिक्नुपर्ने कुरा हो क्या। उनीहरूले के भन्दो रहेछ भने हामीलाई 5 वर्षको बच्चा दिनुहोस्, हामी जीवनभर उसलाई क्याथोलिक बनाइदिन्छौँ। त्यो त उनीहरूले दिने शिक्षा, उनीहरूले दिने संस्कार, उनीहरूले दिने सबै सुरक्षा, ती सबै कुराले गर्ने हो नि त। त्यसैले तपाईँले कुनै पनि बच्चालाई, बाटोमा फ्याँकिएको बच्चालाई ल तपाईँलाई छोरा चाहियो, छोरा नै टिप्नु न त भइहाल्यो। तपाईँलाई छोरा चाहिएको छ भने हस्पिटलमा जानुहोस्, कति बच्चाहरू आमाहरू त्यहाँ बच्चा छोडेर भागिरहेको हुन्छ। लिनुहोस्, त्यसलाई आफ्नो बनाउन सक्नुहुन्छ नि। आमेन। उसलाई संस्कार दिनुहोस्, उसलाई विश्वास दिनुहोस्, परमेश्वरको वचन दिनुहोस्, शिक्षा दिनुहोस्, तपाईँको हुन्छ। सुन्नुहोस्, त्यसैले यी कुरा पनि परमेश्वरले एउटा स्त्री गर्भवती हुने कि नहुने भन्ने कुरा पनि परमेश्वरको सर्वोच्च योजनाभित्र पर्छ। साराईले अब्राहमलाई भनिन्, हेर्नुहोस् परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ। साराले बुढेसकालमा पनि बच्चा जन्माएन नि। अनि कति वर्षको उमेरमा जन्माए? 90 वर्षमा। त्यतिखेर अब्राहम 100 वर्ष भएका थिए। लेयालाई अवहेलना गरे भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँची नै गइन् अर्को केसमा। तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानालाई तिनले प्रेम गरेर परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। हन्नाको गर्भ पनि परमेश्वरले रोक्नु। पछि उसले प्रार्थना गर्छ अनि परमेश्वरले आशिष दिनुभयो। मनोका बाँझी पत्नीलाई परमप्रभुका दूतले भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। न्यायकर्ता 13:3 सुन्नुहोस्, त्यसैले बच्चा जन्माउन सक्ने क्षमता वा कोख बन्द गर्ने त्यो कुरा पनि परमेश्वरको योजनाभित्र छ। आमेन। आफ्ना जनहरूको कष्टहरूमाथि पनि परमेश्वर सर्वोच्च हुनुहुन्छ। अयुब र योसेफ, सुन्नुहोस्, याकुबले यी सबै कष्टहरूमा पनि परमेश्वरको योजना थियो भने स्पष्टसँग बताएका छन् याकुबको पत्रमा। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र परमप्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। अयुबको जीवनमा सबै छोराछोरी नष्ट भए। उसको श्रीमतीले पनि अन्तमा परमेश्वरलाई सरापेर मरौ अब। तर अयुबले जे दिनुभयो परमेश्वरले लानुभयो, म परमेश्वरको विरुद्धमा जाँदिनँ। उसले त्यो कुरा स्वीकार गरे। याकुबले त्यो कुरालाई लेख्छन् याकुब 5:11। तर अयुबको कष्ट पीडामा शैतानको हातलाई कसरी बुझ्ने त? कसरी शैतानलाई त्यहाँनिर दिएको थियो? के शैतानकै कारण अयुबले आफ्नो परिवार सम्पत्ति गुमाउनुको सबै साथै शारीरिक पीडा पनि भोगेका थिएन र? अवश्य। तापनि परमेश्वरको सर्वोच्च स्वीकृति बिना शैतानले केही गर्न सक्दैन। आमेन। मर्कुस 1:27 येशूको अधिकारबारे मानिसहरूले यसो भने, यिनले त अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दा रहेछन्। आमेन। त यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छन्। त्यो कुरा मानिसहरूले देख्छन्। जब योसेफका दाजुभाइहरूले उसलाई दासत्वमा बेचेकोमा उनले बदला लिन्छन् कि भन्ने डराएका थिए। पछि याकुबको मृत्युपछि दाजुभाइहरूले अब योसेफले हामीलाई बदला लिन्छ होला भनेर उसले भन्छन्। तब योसेफले तिनीहरूलाई भने, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ। तिमीहरूले मेरो विरुद्धमा, त्यहाँ हानि शब्द वास्तवमा इङ्ग्लिसमा इभल शब्द ल्याएछ। तिमीहरूले मेरो विरुद्धमा दुष्ट काम गर्ने विचार गर्यो।
गरेका थियो, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। उनीहरूले बेचेर पठाए, ऊ मिश्र देशमा दासत्वमा जानु पर्यो, तर पछि उसको सेवकाईले मिश्र देश र सारा इजरायललाई पनि त्यतिखेरको 7 वर्षको अनिकालबाट बचाए। आमेन। ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। अनि उसको भाइहरूले चाहिँ अझै पनि कुरै बुझ्दैन क्या, किनकि उनीहरूलाई दोषी फिलिङ थियो नि त। उत्पत्ति 50 को 20 मा योसेफ मिश्रमा आउनुको उद्देश्य बारे भजन सङ्ग्रह 105 को 17 भन्छ, उहाँले वा परमेश्वरले योसेफ नाउँ भएको एकजनालाई तिनीहरूको अघि पठाउनु भयो जो कमारा हुनलाई बेचिएका थिए। परमेश्वरले पहिले पठाउनु भएको थियो, तर त्यो माध्यमद्वारा परमेश्वरले नै उसलाई पठाउनु भयो। परमेश्वरले योसेफलाई मिश्र देशमा भेटाउनु भएको होइन, परमेश्वरले पठाउनु भएको। प्रियहरू, हामीहरू कतिचोटि परमेश्वरले पठाउनु भएको ठाउँमा हामी जाँदैनौँ नि, अनि त्यसैले हामीसँग योसेफको जस्तो गवाई पनि हुँदैन। जस्तो हामी चर्चमा बस्छौँ, पास्टर मेरो कुरा सुन्दैन भने बस्यो। परमेश्वरको बोलावटलाई चाहिँ सुन्नु पर्यो नि। आमेन। यहाँबाट हामी यो बुझ्न सक्छौँ कि परमेश्वरको सर्वोच्च इच्छाको अधीनभित्र नै मानिसका दुष्ट इच्छा पनि हुँदो रहेछ क्या। सुन, जनावरहरूले पनि परमेश्वरको सर्वोच्चतालाई स्वीकार गर्छन्। जब अस्सिरियनहरूले सामरियामा विदेशीहरूलाई लिएर आएर बसोबास गराउँछ, जुन कुरा दोस्रो राजा 17 को 25 मा भन्छ, जब उनीहरू पहिला त्यहाँ बसे उनीहरूले परमप्रभुको उपासना गरेनन्, किनकि सामरिया त परमेश्वरको राज्य थियो नि त। त्यसैले परमप्रभुले उनीहरूको बीचमा सिंहहरू पठाइदिनु भयो र तिनीहरूले केही मानिसहरूलाई मारे। त्यसै गरी दानियलले पनि सिंहको खोरमा थुनिँदा यसो भने, मेरा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। आमेन। सुन्नुहोस्, चराहरूले, भालुहरूले, गधाहरूले र ठुला माछाहरूले पनि परमेश्वरको आज्ञा मानेको बारेमा बाइबलका विभिन्न खण्डमा पाउँछ। सुन्नुहोस्, एलिसा अगमवक्तालाई केटाकेटीहरूले ए मुडला भनेर जिस्काउँदाखेरि तिनले प्रार्थना गरेर 2वटा भालुले 42 जनालाई आक्रमण गरेछ। परमेश्वरको जनको विरुद्धमा जानेलाई जनावरले पनि काम गर्न सक्छ। आमेन। सुन्नुहोस्, गधाले बालामको आज्ञा उल्लङ्घन गर्नुको कारण त्यो गधाको मुख खोलिदिनुहुन्छ परमेश्वरले भन्छ। गन्ती 22 को 21 देखि 39 मा बालाकको प्रलोभनमा फसेर इजरायललाई साप दिन जाँदाखेरि अनि बालामले गधालाई पिटेर गर्छ, अनि परमेश्वरले गधाको मुख खोलिदिनुहुन्छ। तपाईँले किन मलाई पिट्नु भयो? म तपाईँको असल गधा थिइनँ र? उहाँले सुन्नुहोस्, भालुहरूले, गधाहरूले, चराहरूले पनि आज्ञा पालन गर्दा रहेछ। सुन्नुहोस्, एलिसा अगमवक्तालाई जब आहाब राजाको समयमा एलिसा अगमवक्ता भाग्नु पर्यो नि, त्यहाँ 3 वर्षको चाहिँ 3.5 वर्षको होला, त्यहाँ अनिकाल पर्नेछ भन्दाखेरि अनि उनीहरू भागे। पछि परमेश्वरले एलिया अगमवक्तालाई के गर्नुभयो? कागहरू पठाएर रोटी र मासु दियो भनेको छ। त्यो कागले कस्तो कहाँबाट ल्यायो होला मासु है? रोटी कहाँबाट? परमेश्वरले दिनुभयो। त्यसैले प्रियहरू, जनावरहरूले पनि परमेश्वरको जनको निम्ति सहायता पुर्याउन सक्छन्। तिनीहरू पनि, जनावरको राज्य पनि परमेश्वरको सर्वोच्चतामा भित्र रहेको छ। आमेन। त ठुला माछाहरूले परमेश्वरले आज्ञा मान्छ। योनालाई नीलले आज्ञा पनि परमेश्वरले माछालाई दिनुभयो नि, पेटमा बचाएर राख्यो। त सृष्टिका सबै जीव जन्तुहरू, लामखुट्टे र डेङ्गुका भाइरसहरू पनि, सुन्नुहोस्, अहिलेको डेङ्गुको भाइरस पनि परमेश्वरको नियन्त्रणभित्र छ। परमेश्वरले किन डेङ्गुको भाइरस नेपालमा पठाउनु भयो? सायद नेपालीहरूले अब घुँडा टेकेर परमेश्वरमा फर्किनु पर्ने बेला भयो कि। मैले एकचोटि बिली ग्राहमको प्रचार सुन्दाखेरि त्यतिखेर भर्खर HIV एड्सको व्यापकता थियो, अनि त्यसपछि उहाँले प्रचार गर्दै भन्दै हुनुहुन्छ कि परमेश्वरले अमेरिकालाई उनीहरूको दुष्टता र पापको कारणले गर्दाखेरि HIV एड्स पठाएर दण्ड दिनुभएको छ, किनकि त्यहाँनिर पारिवारिक भ्यालु नै भएन क्या, सबै व्यभिचार वेश्यावृत्ति मात्रै भयो। त्यसैले परमेश्वरले त्यो कुरा पठाउनु भयो। तर परमेश्वरको आज्ञा यी सबै कुराले पनि मान्दछ। हामी परमेश्वरका जनहरू कोही पनि डेङ्गुको भाइरसले मर्नु पर्दैन, येशूको नाममा त्यसलाई नष्ट पार्न सक्छौँ। आमेन। अन्त्यमा परमेश्वरको सर्वोच्चता विशाल र बृहत भए तापनि हामीले सधैँभरि हाम्रो जीवनको विभिन्न घटनाक्रमहरूमा उहाँको उद्देश्य पत्ता लगाउन सक्छौँ भन्ने छैन। साथै परमेश्वरले त्यस योजनालाई किन गोप्य राख्नुभयो त, त्यो पनि हामी बुझ्न सक्दैनौँ। किन परमेश्वरले यी सबै कुराहरू हामी पछाडि फर्केर हेरेपछि मात्रै ओहो परमेश्वरले यसरी पो हामीलाई ल्याउनु भएको रहेछ। आमेन।
उहाँले हामीलाई निरन्तर परमेश्वरको मुहारको खोजी गर्नलाई, परमेश्वरको धार्मिकताको खोजी गर्न, परमेश्वरको राज्यको खोजी गर्नलाई निरन्तर बोलाउनु भएको छ। प्रियहरू, हामी फर्केर फेरि दुष्ट चालमा जान चाहँदैनौँ। आमेन। त्यसैले यी कुराहरू जब हामी बाइबलमा राम्रोसँग अध्ययन गर्छौँ तब मात्र परमेश्वरको सर्वोच्चतालाई बुझ्न सक्छौँ। र आउनुहोस् हामी आँखा चिम्लौँ अनि प्रियहरू हामी केही समय मनन गरौँ। तपाईँको जीवनमा पनि विभिन्न घटनाहरू होला। तपाईँले ठानिरहनु भयो होला यो बेकारमा मैले दुःख पाइरहेको छु, मैले के भइरहेको छु, तर यी सबै कुराभित्र परमेश्वरको उद्देश्य, परमेश्वरको योजनालाई भेट्टाउनुहोस्, थाहा गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ किनकि तपाईँ सारा सृष्टिका मालिक, हाम्रो सृष्टिकर्ता परमेश्वर, हामीलाई बनाउनु नै, हाम्रो निम्ति उद्देश्य, हाम्रो निम्ति भविष्यलाई निर्धारण गर्नु नै परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जीवनमा जे जति घटनाहरू गर्दछन् ती सबै कुरा तपाईँको योजनाभित्र नै परेका छन्। प्रभु, हामीलाई त्यो कुरा बुझ्नलाई सहायता गर्नुहोस्, सिकाउनुहोस् परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हाम्रो मण्डलीमा जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका जति सदस्यहरू देश बाहिर हुनुहुन्छ, प्रभु भ्याली बाहिर हुनुहुन्छ, उहाँहरूको साथमा पनि तपाईँ रहनुहोस्। उहाँहरूको एक्लोपनामा प्रभु तपाईँले सङ्गति दिनुहोस् पिता। अनि उहाँहरूको घाउ चोटहरूमा तपाईँले मलमपट्टि लगाइदिनुहोस्। उहाँहरू अभावमा हुनुहुन्छ भने उहाँको खाँचोहरूलाई झुटाइदिनुहोस् र आशिष दिनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ यो हप्ताभरिको हाम्रो सेवाकायमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई तपाईँले रक्षा गर्नुहोस् प्रभु। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँले यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आफ्नो मुख चम्काउनुहोस् उनीहरूमाथि र उनीहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले आफ्नो चेहरा यस मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र यस प्रभु यस मण्डलीका हरेक सदस्यलाई परमेश्वर तपाईँको शान्तिले भर्नुहोस् र तपाईँको नाउँ यस मण्डलीमाथि रहेको छ। प्रभु, हामी प्रार्थना गर्दछौँ साँच्चै नै पुनरुत्थान एक्लेसिया परिवारमाथि तपाईँको राज्य आओस् र तपाईँको इच्छा मात्रै यस मण्डलीका सदस्यहरूमाथि पुरा भएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाममा।